पहिलो र दोस्रो हप्ता प्रदर्शक र निर्माताले 50-50% सेयर बाँडफाँड गर्थे तर तेस्रो हप्तादेखि निर्माताले जम्मा 35% र प्रदर्शकले 65% सेयर पाउँथे अब भने फिल्म प्रदर्शन भएसम्म निर्माता र प्रदर्शक दुवैले 50-50% सेयर बाँडफाँड गर्ने भएका छन् यस बारेमा हामी विशेष चर्चा गर्दैछौँ पुरा भिडियो हेरेर साथ दिनुहोला कार्तिक 24 गतिबाट देशभरका हलहरूमा प्रदर्शन भइरहेको थियो चलचित्र दिमाग खराब फिल्मले प्रदर्शनको पहिलो दिन दर्शकको खासै साथ पाउन सकेको थिएन कार्तिक 26 गतिबाट बलिउड सुपरस्टार सलमान खान अभिनीत फिल्म टाइगर 3 प्रदर्शन भएपछि त नेपालका प्राय सबै हलहरूले दिमाग खराबको सोजहरू काट्दै टाइगर 3लाई दिन थाल्यो यता बलियो वर्ड अफ माउथको साथमा दिमाग खराबले उत्साहजनक व्यापार गर्न थालेको थियो तर नेपालका हलहरू भने दायाँ बायाँ नसोचित टाइगर 3को सोजहरू बढाइरहेका थिए जब दिमाग खराबले राम्रो पिकअप लिइरहेको थियो त्यही बेलामा नै सोच घटेपछि निर्देशक निश्चल बस्नेत फेसबुकमा लाइभ आएर आफ्नो फिल्म हेर्न दर्शकहरू आउँदा आउँदै पनि हलहरूले सो घटाएको भन्दै शुक्रबारबाट फिल्म हलबाट उतार्ने चेतावनी दिएका थिए त्यसको साथमा उनले अर्को एउटा निकै महत्त्वपूर्ण विषय फिल्म हलमा प्रदर्शन भइन्जेल निर्माता र प्रदर्शकले 50-50% पाउनुपर्छ भन्ने विषय उठाएका थिए त्यसपछि नेपाल चलचित्र सङ्घले कुरा मिलाउने भन्दै दुवै पक्षलाई वार्तामा राखेको थियो तर बारम्बार वार्ता भए पनि यो कुरा मिल्न सकेको थिएन तर मङ्सिर 7 गते भएको छलफलमा भने निर्माता र प्रदर्शक बिचमा फिल्मको कमाई 50-50% लिने कुरामा सहमति जुटेको हो यो सँगै अब निर्माताले फिल्म प्रदर्शनमा आएको पुरा अवधिभर 50% सेयर पाउने पक्का भएको छ अब निर्माताहरूलाई यो निर्णयले निकै ठुलो राहत पुगेको छ निश्चल बस्नेतले दिमाग खराबको लागि उठाएको आवाज आज सबै निर्माताहरूको लागि फलदायी साबित हुन पुगेको छ साँच्चै भन्नुपर्दा निर्माताहरूको लागि निश्चल बस्नेत मसिया नै साबित भएका छन् तर सबै क्रेडिट निश्चललाई मात्र दिन मिल्दैन दिमाग खराबको निर्माण टिमलाई पनि यो सफलताको क्रेडिट दिन आवश्यक छ चलचित्र सङ्घमा 2 दिनसम्म चलेको बैठकले थुप्रै मुद्दाहरूमा सहमति गरेको बताइएको छ तर मुख्य गरी 50% सेयर बाँडफाँडमा दुवै सङ्घको वार्ता टोली सहमतिमा पुगेको हो प्रदर्शक र निर्माताले 50-50% फिल्म हलमा चलिन्जेल पाउने सेयर बाँडफाँडको कुरा मिलेको छ तपाईँहरूलाई यो विषयमा कस्तो लागेको छ तपाईँहरूलाई यो विषयमा आफ्नो प्रतिक्रिया दिनुहोला र नेपाली चलचित्रको बारेमा अझै धेरै जानकारीको लागि हाम्रो च्यानललाई सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला थ्याङ्क यू एभ्रिवान निश्चल बस्नेतले आफू निर्देशित फिल्म दिमाग खराबले सो न्यून पाएको भन्दै फिल्म हलमा प्रदर्शन नगर्ने घोषणा गरेका छन् आफ्नो फिल्मलाई हेपिएको उनले फेसबुकमा लाइभमा आएर बताएका हुन् उनले भने यदि दर्शक हाम्रो नेपाली फिल्मलाई हेर्न आइरहनु भएको छ भने किन हामीलाई सो पर्याप्त मात्रामा उपलब्ध छैन उनले भने विदेशी फिल्मलाई 10 सो दिँदा हाम्रो फिल्मलाई 2-3 मात्र सो दिएर के गर्न खोजिएको हो मैले बुझेको छैन